नमस्कार विशेष को पर्खाई में बसिराख्नु भएका तपाई सम्पूर्ण सम्पूर्ण श्रोता अनि दर्शकहरुमा स्वागत छ। प्राविधिक मित्र दिनेश सँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम संचालक खकेन्द्र जैसी को तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरु तपाईले कार्यक्रम सुनौलो विशेष कैलाली को मसूरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloefm.com त्यसैगरी अल नेपाल एफएम रेडियो digitalnepal.com एप सुनौलो एफएम को आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज र हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी सन्द्र प्रदेशको चुनाव मंसिर 4 गते नजिकिएसँगै यति बेला सारा देश चुनावमय भएको छ। कुन ठाउँमा कसले जित्ला कसले बाजी मार्ला सबैतिर यति बेला चर्चा परिचर्चा र बहसको विषय छ। कैलाली क्षेत्र नम्बर 4 मा मंसिर 4 गते कसले जित्ला कुन उम्मेदवारले बाजी मार्नु होला आज हामी कार्यक्रम सुनौलो विशेषमा विशेष कुराकानी गर्दै छौं र कुराकानीको लागि हामीसँग नेकपा संयुक्तबाट कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार मोहनदेव मिश्र कार्यक्रम सुनौलो विशेषमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौं वेलकम गर्छौं। मोहनदेव मिश्र जीलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद खगेन्द्र जी। तपाई नेकपा संयुक्तबाट कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुनुहुन्छ मोहनदेव मिश्र जी। तपाईको उम्मेदवारी किन र केका लागि ठ्याक्कै बताउनुहोस्। खगेन्द्र जी म अहिले खासगरी श्रोताहरू एवं मतदाताहरूलाई के भन्न चाहन्छु भने अहिलेको आजको आवश्यकता र यो परिवेश राजनीतिक बदली परिवेशमा देशभरिका जो युवाहरूको लहर र जनताहरूको परिवर्तनको आकांक्षालाई पूरा गर्नको लागि हामी म जस्तै युवा र मैले पनि उम्मेदवारी आफ्नो दिएको छु। तपाईँले जित्ने आधार के हो मोहनदेव मिश्रजी? अब कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा सदस्य पदका लागि तपाईँले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहँदा मोहनदेव मिश्रले जित्ने आधारहरू के हुन्? निश्चित रूपमा भन्नुपर्दा मेरो जित सुनिश्चित छ किनभने अहिलेसम्मका बुर्जुवा शक्तिहरू पुराना नेताहरू पटक पटक निर्वाचित भएर गइसकेको अवस्था छ र उहाँहरूले गरेका प्रतिबद्धताहरू वचनबद्धताहरू र गर्नुपर्ने यहाँको यस क्षेत्रको स्थानीय र मतदाताहरूमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन के कति भए त्यो जनतामा छर्लङ्ग छन् मतदातामा छर्लङ्ग छन्। भाषण र आफ्ना घोषणा पत्रहरूमा गरेका ठूल्ठूला आडम्बर ठूल्ठूला कुराहरू गरे तर सामान्य एउटा नागरिकको 5 वर्ष निर्वाचित भएर गइसकेपछि यहाँका पुराना नेताहरूले दोस्रो पटक फर्केर पनि एउटा मतदाताको घरमा आएको कुनै उदाहरण तपाईँ दिनुहोस् मलाई भने चुनावको बेलामा अनेक नाटक नौटङ्की गर्ने जनताको हुट्टै ढोग्न खोज्ने नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी भनेर जनताको घर घरमा आउने चुनाव जितेपछि काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर जनताले नसिन्ने प्रवृत्ति हामी भयो पटक्कै त्यो मैले भन्नु पर्दैन छर्लङ्ग छ त्यो जनतालाई पनि थाहा छ तपाईँहरूलाई पनि थाहा छ त्यो स्पष्ट भएको कुरा हो। अर्को कुरा पटक पटक निर्वाचित एक पटक मात्र होइन पटक पटक निर्वाचित भएर हाम्रा प्रतिनिधिहरू यहाँसम्म कि हामीले मतदान गरेर पनि हामीले जिताएर पठाएका छौं हामीले पार्टी एकीकरण गरेर तालमेल गरेर पनि जिताएर पठाएका छौं त्यति गर्दा पनि जनताको लागि नसुनिदिने हामीले रिक्वेस्ट गर्दा गुहार गर्दा ल त्यहाँ पीरमार्का पर्यो त्यो गाउँमा समस्या पर्यो त्यो ओडामा समस्या पर्यो त्यहाँ पुल भत्कियो त्यहाँ खोला नाला बाढी बगैँचा बाढीको कारणले घरबारहरू बगाए गइदिनु पर्यो सुनिदिनु पर्यो हाम्रो कार्यकर्ता जनता नेता प्रतिनिधि सबैलाई सुनिदिनु पर्यो भन्दाखेरि मतलबै नगर्ने फोनै रिसिभ नगरिदिने यस्ता समस्या छन्। जस्तो जति जोगी आए पनि कानै चिरिएको भने जस्तै तपाईँले भन्नुभयो कि यसभन्दा अगाडि जितेका जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गर्न सकेनन् उनीहरूले चुनावको बेला जनतालाई अनेक आश्वासन देखाए जनताको आँखामा छारो हाल्ने काम गरे तर चुनाव जितेपछि चुनावमा भनेको प्रतिबद्धता अनुसारको काम गर्न सकेनन् जनताको घर दैलोमा आएनन् त्यही भएर म विकल्पको रूपमा जनताको
मार्चमा आए उम्मेदवारी लिएर कैलाली क्षेत्रमा चारमा भनिरहँदाखेरि मोहनदेव मिश्रले जितिसकेपछि चुनावमा गरेका प्रतिबद्धता पूरा गर्छ भनेर तपाईलाई चाहिँ जनताले कसरी विश्वास गर्ने? स्पष्ट रूपमा म जथाभावी गतका कुरा गर्दैन। हेर्नुहोस्, विगतका नेताहरू जस्तो कसैले म केबल कार बनाइदिन्छु, कसैले बन्दरगाह बनाइदिन्छु, कसैले राजधानी बनाइदिन्छु, कसैले बाटाघाटा बनाइदिन्छु, जनताको घर घरमा म तपाईँको ग्यास पाइपलाइनहरू बनाइदिन्छु, पानी हावादारी कुरा गरेर भएन, हावादारी कुरा गरेर भएन। हामी युवा हौ, शिक्षित हौ, पढे लेखेका हौ, हामी नीतिगत हिसाबमा संविधानले गरेका व्यवस्थाहरू संसदमा हामीले उठाउनु पर्ने कुराहरू र हामीले संसदमा कुरा उठाइसकेपछि हामीले सत्ता प्राप्त गरिसकेपछि हामीले उठाएका एजेन्डाहरूमा सरकार बनाएर हामी कार्यान्वयन गर्छौं। त्यसमा स्पष्ट रूपमा हामीसँग धेरै हावादारी कुनै कुरा छैनन्। हामी आकाश चढ्ने चन्द्रमा चढ्ने कुरा कल्पनाका कुराहरू गर्दैनौ। हामी जो रूट लेभल ग्रास लेभल हामी जे सक्छौ, मैले स्पष्ट रूपमा के भन्ने गरेको छु भने नागरिकलाई, मैले अहिले प्रचार प्रसार घर दैलोमा जाँदा पनि मैले के भन्ने गरेको छु भने स्पष्ट रूपमा मेरो प्र्याक्टिस प्रतिनिधि सभामा पहिलो हो, म अहिले प्रथम चोटि उम्मेद्वार भएको हुँ। मैले 24 घण्टा जनताको पीर मार्का उनका समस्याहरू बुझ्नलाई मेरो अनलाइन फोन 24 घण्टा खुला हुनेछ। मलाई कसैले मेरो 98 58 4 21 287 राति 12-1 बजे पनि कसै आम जनता सर्वसाधारण मतदाताले मलाई कुनै समस्या गुनासो प्रति मलाई फोन गर्छ, मलाई गुहार छ, मलाई कुनै सहयोग माग्छ भने राति 1 बजेर उठेर उसको घर दैलोमा जाने तपाईँ म स्पष्ट रूपमा म तपाईँहरूमा तपाईँको मिडियामा रेकर्ड गरेको कुरा हो, स्पष्ट सुन्नुहोस् तपाईँ र जनता मार्फत सबै मतदाताहरूलाई सबैलाई म के सुनाउन चाहन्छु भने 98 58 4 21 287 मेरो मोबाइल नम्बर, राति 1 बजे फोन गर्नुहोस्, म पुग्छु या मेरो टिम पुग्छ या सम्बन्धित सरकारी निकायहरू तपाईँको समस्या समाधान गर्न तपाईँको घरसम्म पुग्छन्। किन म तपाईँको प्रतिनिधि भइसकेपछि जति मेरो जिम्मेवारी हुन्छ, म विजय पराजय सत्तामा भए नभए पनि मेरो जिम्मेवारी त्यति नै हुन्छ। किन म तपाईँको प्रतिनिधि क्षेत्र नम्बर 4 भएका सम्पूर्ण मतदाताहरूको प्रतिनिधि भएर उम्मेद्वार भएको छु र मेरो जित्ने आधार पनि त्यही हो। मलाई विश्वास छ जनता मेरो प्रतिबद्धता, धेरै हावादारी कुरा म गर्दैन। स्पष्ट मैले भने मेरो 98 58 4 21 287 फोन नम्बर टिपेर राख्नुहोस्, तपाईँ 12 बजे राति फोन गर्नुहोस्, केही समस्या पर्छ म उपस्थित हुन्छु। उधालो बोकेको किसान लिएर तपाईँ चुनावी मैदानमा हुनुहुन्छ होइन? यो चुनाव चिन्हमा जनताले मङ्सिर 4 गते किन मतदान गर्ने? जुन कुदालो बोकेको किसान चुनाव चिन्ह तपाईँको रहेको छ, यो चुनाव चिन्हमा मङ्सिर 4 गते कैलाली क्षेत्रमा 4 का जनताले किन मतदान गर्ने? ठ्याक्कै बताउनुहोस्। स्पष्ट रूपमा खगेन्द्रजी, मैले कोदालो बोकेको किसान चुनाव चिन्ह आफ्नो चुनाव चिन्ह निर्धारण गर्नको लागि लिनको मूल उद्देश्य के हो भने हाम्रो कृषि प्रधान देश हो, हाम्रो बढी जनसंख्या कृषिमा आधारित छ, हामी कृषिमा निर्भर छौ, हामी सबै किसान हौ, मजदूर हौ र मेरो पृष्ठभूमि पनि सर्वहारा वर्गको पार्टीबाट भएको, मेरो स्कुलिङ पनि सर्वहारा वर्गको पार्टीबाट भएकोले म किसानहरूलाई मन पराउँछु, म कमजोर वर्गलाई मन पराउँछु, कमजोर वर्गको लागि हकहितको लागि संघर्ष गर्ने, उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको सहयोग लिने मेरो उद्देश्य भएकोले मैले कोदालो बोकेको किसानको चुनाव चिन्ह लिएर चुनावी मैदानमा आइरहेको छु। यो चुनाव चिन्ह स्पष्ट जनताहरूको घर घरमा आवश्यक भएको र सबैको आवश्यकताको विषय र सबैको पावर पहुँच र क्षमता भएको विषय हुनाले र चिन्हमा पनि स्पष्ट भएको हुनाले मैले कोदालो बोकेको किसानको चुनाव चिन्ह। तपाईँलाई धेरै चुनौती छ, हेर्नुहोस् मोहनदेव मिश्रजी, भाषण गर्दाखेरि त धेरै सजिलो छ किनकि गठबन्धनबाट नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा, एकीकृत समाजवादी पार्टी लगायतको समर्थनमा वीरबहादुर बलायत नेपाली कांग्रेसको सुदूरपश्चिम प्रदेशको सभापति पूर्व मन्त्री उहाँ चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरी अर्को पूर्व मन्त्री नेकपा एमालेको केन्द्रीय सचिव सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट तपाईँसँग चुनावी मैदानमा हुनुहुन्छ, अनि तपाईँलाई ठूलो चुनौती त छ नि त, उहाँहरूलाई हराएर तपाईँले जित्नु भनेको त एउटा ठूलो चट्टाने पहाड खोल्नु जस्तै एक किसिमको चुनौती छ नि त। वास्तवमा बाहिर देखिँदा स्पष्ट रूपमा चुनौती छ खगेन्द्रजी, नभएको होइन। म मान्छु तपाईँको लेखराज भट्टजी हुन्छ, यतातिर बोलायरजी हुनुहुन्छ, उहाँ भनेको राजनीतिको भीष्म पितामह नै हो, म त्यसलाई स्वीकार गर्छु। तर अहिलेको युवाको जनलहर पुराना र धेरै पुराना, पटक पटक जितिसकेका र राजनीतिमा पुराना भएका र उहाँहरूले के गर्यो जनताको लागि के गर्यो स्पष्ट छ। मैले घाम जस्तै छर्लङ्ग छ, मैले स्पष्ट भन्नै पर्दैन, त्यो प्रत्येक जनतालाई थाहा छ।
भने काठमाडौँमा कसैले सोचेको थियो बालेन विजयी हुन्छन् भनेर कसैले विश्वास गरेको थियो? जब निर्वाचन अन्तिम परिणाम नआउँदासम्म पनि बालेन जित्दैनन्, ए हो त्यो निर्वाचन क्षेत्रमा त वर्षमा पक्कै जित्छु भनेर उम्मेद्वारहरूले भनिरहेको थिए। किन जिते? आवश्यकता अहिले युवाको लहर छ, सम्पूर्ण युवाहरू राजनीतिमा आए, जनताले विकल्प चाहेको छ, जनताले विकल्प चाहिरहेको छ। स्पष्ट रूपमा भन्नुपर्दा हेर्नुहोस्, हामीले 46 सालको जनआन्दोलन कंग्रेसको सरकार देख्यौं, त्यसपछि एमालेको सरकार पनि देख्यौं, माओवादी ठूलो जनाधार लिएर दुई तिहाई सरकार बनाएर मिलिजुली बनेर सत्तामा गयो, टुटफुटको राजनीति देखेर जनताहरू वक्क छन्। स्पष्ट कुरो हो खगेन्द्रजी, म जनतालाई तपाईँको मीडिया मार्फत के भन्न चाहन्छु भने, वास्तवमा अहिलेको जनताले चाहेको युवाहरूको लहर, हामीले भनेका पनि छौं, हाम्रो नारामै स्पष्ट रूपमा भनेका छौं, पटक पटक पुरानाहरूलाई अवसर दियौं, एक पटक हामीलाई अवसर दिनुहोस्, जनताहरूलाई स्पष्ट भनेका छौं, हामी ठूल्ठूला कुरा गर्दैनौं, पानी जहाज ल्याउने कुरा गर्दैनौं, हामी आधारभूत समस्याहरू, कृषिका समस्याहरू, बाटोघाटोका समस्याहरू, जलवायु परिवर्तनका समस्याहरू स्पष्ट रूपमा, सामान्य रूपमा पीर मार्का, औषधि उपचार, कसैको समस्या, घर दैलो समस्या, खानपिनका समस्याहरूका समस्याहरू सम्बोधन गर्नतिर हाम्रो ध्यान छ। स्पष्ट रूपमा हामी के भनिरहेछौं भने, ग्रीन बेल्ट निर्माण गर्ने, पहिले शुद्ध आवाज शुद्ध वातावरणमा काम गर्ने, काम गर्न लगाउने हाम्रो उद्देश्य भनेको त्यही नै हुनेछ। त्यो कुरा मैले स्पष्ट मार्फत मैले योभन्दा अगाडि पनि भने, मेरो फोन नम्बर टिपेर राख्दा हुन्छ श्रोता र मतदाताहरूले, कुनै हरेक क्षण जनताको माझमा तपाईँ 24 घण्टा, मैले भने राति 1 बजे खुलासा के गर्नुहोस् भन्दा, जनताले मसँग भनेका छन् कि खगेन्द्रजी अब नेताको भाषण होइन कि व्यवहारमा काम गर्ने नेता हामीलाई चाहिएको छ, हामीले धेरै नेतालाई परीक्षण गर्यौं, अब वास्तवमै काम गर्ने मान्छेलाई हामी मतदान गर्ने हो भनिरहँदाखेरि, अहिलेको अवस्थामा यो कैलाली क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भने, गठबन्धनको उम्मेद्वार वीरबहादुर बलायल र नेकपा एमालेको उम्मेद्वार लेखराज भट्ट भन्दा तपाईँसँग भिजन र प्लान छ? उहाँहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ। खगेन्द्रजी, लेखराज भट्टको पृष्ठभूमि तपाईँलाई थाहा छ, मलाई थाहा छ, माओवादी लेखराज भट्टले केही गर्नु भएन, 12 वर्ष जनयुद्ध लडे, लेखराज भट्टले मसँग भन्नुभएको छ खगेन्द्रजी सुदूरपश्चिमको विकासको लागि मेरो ठूलो योगदान छ, होइन तपाईँलाई पनि थाहा छ खगेन्द्रजी, उहाँले भन्नु राजधानी बनाउनुमा पनि मैले योगदान छ उहाँले भन्नुभएको छ, तपाईँले पनि उहाँ सुन्नु भएको छ, मैले पनि सुनेको छु, मतदाता र जनताले पनि सुनेका छन्, उहाँले पटक पटक भनेका छन्, उहाँको पृष्ठभूमि पनि तपाईँ थाहा छ, अन्तर्याको कैलालीमा बसेको, उहाँ सम्पन्न परिवारको पृष्ठभूमिबाट हुर्केर आउनु भएको हो, 12 वर्ष जनयुद्ध बसे, जनयुद्ध गरेर उहाँहरू राजनीतिमा आउनुभयो, 12 वर्षको जनयुद्धको दौरानमा उहाँहरू 17,000 नेपालीको शहादतको कारण पनि बन्नुभयो, उपलब्धि के त, जनताले के प्राप्त गरे? त्यसपछि जनयुद्ध त देश र जनताको लागि थियो, यसको विरोध गर्न सुहाउँदैन क्या तपाईँले? विरोध मैले गरेको होइन, आवश्यकता उपलब्धि के त, गणतन्त्र धर्मनिरपेक्षता आएन, जनयुद्धले उपलब्धि के त, संघीयताले के प्राप्त भयो, हामीले अहिले लेखराजी छोडेर एमालेतिर जानु भएको छ, उहाँले उहाँको उपलब्धि थियो, माओवादी होइन, जुन पार्टीसँग एजेन्डा मिल्छ भोलिको दिनमा पार्टी परिवर्तन हुन सक्छ कि, आफ्नो जो आफ्नो के छ भने, तपाईँको जुन विचारबाट विचलित हुनुभयो, किनभने विचार भनेको आफ्नो ग्रास रुट लेभल हो, आफ्नो जग हो, जग जुन विचारमा बनाएको छ, प्रचण्डको नेतृत्व मन पर्यो, अहिले केपी ओलीको नेतृत्व मन पर्यो नि त लेखराज भट्टजीलाई, तर म त्यस्तो स्पष्ट रूपमा के भन्छु, उहाँ अवसरवादी हो, लेखराज भट्ट अवसरवादी हो, उहाँ के भन्नुभयो भने, माओवादीमा पक्कै तपाईँले भनेको माओवादी अहिलेको उपलब्धिको मुख्य कारक हो, त्यो विषयमा त्यो एजेन्डामा पूर्ण रूपमा सहमत छु, तर माओवादीले जुन एजेन्डा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर जनताको माझमा गएर जित्नुभयो, जनतामा आफ्नो छवि बनाउनु भयो, तर सत्तामा आइसकेपछि त्यसमा कुनै पनि काम गर्नु भएन, उहाँ भारतकै अन्डरमा काम गर्नुभयो, भारतकै निर्देशनमा काम गर्नुभयो, उहाँकै नेताबाट परिचालित हुनुहुन्छ, केन्द्रीय नेताहरूदेखि र माओवादीका सम्पूर्ण नेताहरू त्यस्तै गरी, र जुन टुटफुट जनताले चाहेको नचाहेको कुरा, माओवादी लगभग 15-20 टुक्रामा टुक्रा टुक्रा भयो भने जनताले के म्यान्डेट दिएका थिए, जनताले के भनेर बहुमत दिए जनताले, माओवादीका छोराछोरीले 17,000 छोराछोरीले बलिदान दिए, आफ्नो बनिहाल बलिदान दिएका होइन नि, एउटा प्रचण्डको लागि, एउटा लेखराज भट्टको लागि, एउटा बाबुरामको लागि बलिदान दिएको होइन, जनता देशको लागि बलिदान दिएको, लेखराज भट्ट र वीरबहादुर बलायलको भन्दा राम्रो भिजन र प्लान तपाईँसँग छ कि लेखराज? यो कार्यक्रम भनेको प्रत्येक घर घरमा जनताले सुनिराख्नु भएको छ, हाम्रा 4 वटा साझेदार रेडियोबाट पनि यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ, त्यसै गरी भिडियो लाइभ सुनौलो टेलिभिजन र फेसबुक पेज मार्फत आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ, तपाईँसँग वीरबहादुर बलायल र लेखराज भट्टको भन्दा स्पष्ट खाका प्लान र भिजन छ कैलाली क्षेत्र नम्बर 4 लाई कस्तो बनाउने भन्ने विषयमा,
स्पष्ट रूप में खगेन्द्र जी लेखराज भट्ट वीर बहादुर जी लगायत पुराना नेता को तुलना में उहाँहरुसँग 1% भिजन प्लान र सोच छ भने हामीहरुसँग 99% क्षमता छ हामीहरुसँग तपाईहरुसँग जनताले हामीलाई विश्वास दिने हैन मत दिने हैन र हामीलाई जिताउने हैन भने हामी 5 वर्षमा हामी हाम्रो क्षेत्र लगायत हामी देशभरको कायापलट गरेर देखाउँछौ हैन भने हामी राष्ट्र कैलाल क्षेत्रमा 4 मा तपाईले जितेको खण्डमा कायापलट विकास गर्न सक्नुहुन्छ कायापलट विकास गर्छु मैले स्पष्ट रूपमा भनेको छु हामीले सकेन भने हामी राजनीतिबाट यति प्रतिबद्धता गर्छौ राजनीतिबाट सन्यास लिदिउँ हामी तर भाषण गर्दाखेरि सजिलो छ हेर्नुस् मनदीप मिश्र जी हैन भाषण मात्र नेताहरुले अनेक थरी कुरा गर्छन् तर पछि चुनाव जितेर कुर्सीमा गइसकेपछि काम गर्न धेरै चुनौती र अप्ठ्यारो समस्या छ के खगेन्द्र जी राजनीति भनेको एउटा व्यक्तिले गर्ने हैन राजनीतिको पछाडि जस्तो म क्षेत्र नम्बर 4 बाट उम्मेदवार छु भने क्षेत्र नम्बर 4 का सम्पूर्ण जनताहरुको शक्ति म कहाँ हुन्छ म एक्लै हुँदैन हाम्रो जिम्मेवारी तपाईलाई रहन्छ नि त तपाईले जितिसकेपछि तपाईको सामान्य उदाहरण म के दिन्छु भने हर्क साम्पानले मेयरमा चुनाव जिते विजय भए उहाँले 1 महिना भित्र पानी त्यहाँ वर्षौंदेखि नभएको पानी आफ्नो क्षेत्रमा पानी ल्याएर पिउने पानीको व्यवस्था गरे आफै गएर खटेर नसकिने हैन हो हामी अमेरिका जस्तो साम्राज्यवादी अमेरिका जस्तो ठूलो राष्ट्र जस्तो रातोरात कायापलट नगरौं न त हाम्रो बात हाम्रो देशको भूगोल हाम्रो देशको परिपाटी र जुन अवस्था जुन हाम्रो नेताहरूले समय समय यति दशकौं बीसौं वर्षदेखि जुन प्रतिबद्धता गरे त्यो तुलनामा हामीले मैले भने नि उहाँहरूसित 1% क्षमता छ भने हामीहरूसँग 99% क्षमता छ हामी जति चाँडो काम गरेर देखाउँछौं त्यो उहाँहरूले सक्नुहुन्न उहाँहरूलाई विजय भए पनि सक्नुहुन्न म ठोक्का गरेर भन्छु एकपटक हामीलाई विश्वास गरेर हेर्न म मतदाताहरूलाई अनुरोध गर्छु विनम्र आग्रह गर्छु निवेदन गर्दछु त्यसमा लेखराज भट्ट र बीरबहादुर बलायरबाट यहाँको विकास सम्भव छैन निश्चित रूपमा सम्भव छैन बिल बहादुर बलायर डोटीमा बस्ने मान्छे हुन् डोटीका डोटीबाट यहाँ आयातित उम्मेदवार हुन् लेखराज भट्ट भनेको आफ्नो सिद्धान्तबाट विचलित भएर पुँजीवादी धार हामी त पुँजीवाद पनि भन्दैनौ हामी कम्युनिस्टलाई कुनै एमालेलाई कुनै कम्युनिस्ट पार्टी नै भन्दैनौ उहाँ भनेको पुँजीपति पृष्ठभूमिबाट एउटा जिन्दा परिवारबाट आउनु भएको हो उहाँले जनताको लागि कुनै काम गर्न सक्दैन यो पछिल्लो 2 महिनामा म जनतामा जति गए क्षेत्र नम्बर 4 लगायत कञ्चनपुरको जिल्लाहरूमा जति गए सबैले के भन्यो भने लेखराजी त जिन्दार हुन् उहाँ तपाईको चुनाव जितेपछि हाम्रो घरमा कति पल्ट आउनुभयो खगेन्द्रजी पछिल्लो चुनावमा हाम्रो र लेखराजीको पार्टी एलायन्स थियो हामीले सहयोग गरेर उहाँलाई चुनाव जिताउनुभयो 1 महिना म आफै प्रत्यक्ष रूपमा चुनावी प्रचार प्रसारमा उहाँको खटे लेखराजको चुनाव मैले यो भन्दा अघि पनि तपाईलाई भने लेखराजीको चुनाव प्रचार प्रसारमा त्यसपछि मैले उहाँ जितेर गइसकेपछि उहाँलाई मैले 20 पल्ट 50 पल्ट फोन गरे मेरो फोनै कति पल्ट रिसिभ भएन कति पल्ट उहाँहरूको पीएले फोन रिसिभ गर्यो र यस्तो छ समस्या यस्तो समस्या समाधान गरिदिनु पर्यो भनेपछि एकछिनपछि फोन आउँछ तपाईलाई भन्यो फोन अहिलेसम्म आएको छैन जनताको समस्या उहाँले सुन्नै चाहनु भएन सुन्नै चाहनु म स्पष्ट रूपमा अहिले उम्मेदवारी दिने कारण पनि त्यही हो नत्र उहाँ सिनियर नेता हुनुहुन्छ 2-3 कार्यकाल उहाँले काम गरिसकेपछि विकल्प किन चाहियो त उहाँले गरिराख्नु भएको थियो उहाँले नगरे त हामी जस्ता युवाहरू विकल्प छ म मात्रै होइन म जस्ता उहाँ 2 मात्रै 8 विकल्प छन् हाम्रो मैले जनतालाई म के भन्छु भने मलाई मात्र पराजित गराउनु जरुरी छैन मेरो पक्षमा मत होइन मलाई नयाँ पिढी युवा दिनु पर्यो हामीहरूलाई हामी सहकार्य गर्छौं काम गर्छौं हो लेखराजी र बलायरजी नै स्पष्ट उम्मेद्वार थिए भने किन बागी उम्मेद्वार जन्मिए बागी दुनियाँ बागी उम्मेद्वारहरूले उम्मेदवारी दिएका छन् अनि पार्टी फुटेर स्वतन्त्र उम्मेद्वारीहरू दिएका छन् लेखराजीको विकल्प किन जनता खोजिरहेछन् तपाईँ प्रदेशमा हेर्नुहोस् संसदमा संसदीय निर्वाचनमा हेर्नुहोस् बागी उम्मेद्वार छन् धेरै दलहरू छन् दुईटाले मात्र उम्मेद्वार हुनु पर्थ्यो नि एउटा अर्को कुरा म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु गठबन्धनमा एकताबद्ध छैन यसको अर्थ तपाईँले भनाइ अनुसार गठबन्धन तपाईँको बाहिरी कांग्रेस माओवादी र समाजवादी माथि शेरबहादुर देउबा जुन हिसाबमा होइन प्रचण्ड र माधव नेपाल मिल्दाखेरि तल कार्यकर्ता मिल्दैनन् निश्चित रूपमा खगेन्द्रजी कुनै पनि कार्यकर्ता मिलेका छैनन् भन्ने कुरो हो तपाईँ नेताहरूले गठबन्धन गरे तर जनताको बीचमा गठबन्धन छैन गठबन्धन छैनन् पछिल्लो यो निर्वाचनको समयमा मलाई तपाईँको माओवादीहरू जो अहिले उम्मेदवार यहाँ छैनन् उहाँहरूले पूर्ण रूपमा मलाई सहयोग गर्छु भनिरहेको छ माओवादीको समर्थन तपाईँलाई रहन्छ बागी उम्मेद्वारहरू जो छन् कंग्रेस एमालेबाट उहाँहरूको समर्थन मलाई रहन्छ आम सर्वसाधारण आम शिक्षकहरू बुद्धिजीवी वर्ग आम पत्रकारहरू यहाँका व्यापारीहरू सम्पूर्ण म घुम्दाखेरि मलाई समर्थन रहन्छ उहाँहरूले मलाई यहाँसम्म कि तपाईँ चुनाव लड्नुहोस् तपाईँलाई आर्थिक सहित मतदान पनि आर्थिक सहयोग पनि गर्छ भनिरहेछन् भने यहाँसम्म भन्ने मतदाता भनेको सबै विकल्प चाहेको छ कैलाली क्षेत्र नम्बर 4 को जनताले एकदमै विकल्प चाहेको छ
होइन उहाँहरूबाट विकास र परिवर्तन सम्भव छैन, उहाँबाट सम्भव छैन म लेखेर दिन्छु। उहाँहरू कसैले जिते पनि पाँच वर्षपछि के हुन्छ मतदाताले आफै। दिलबहादुर बलायलको भनाइ के छ भन्दाखेरि अब नेपाली काँग्रेस कैलाली क्षेत्रमा चारमा सबैभन्दा बलियो पार्टीको रूपमा स्थापित छ। स्थानीय तहको यसभन्दा अगाडि सम्पन्न भएको चुनावलाई आकलन गर्ने भने हामी धेरै बलियो छौं। एक्लै पनि काँग्रेस जित्न सक्ने अवस्थामा कैलाली क्षेत्रमा चारमा छ र अहिलेको अवस्थामा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी माधव नेपालले मलाई सहयोग गर्ने बित्तिकै म सहज हिसाबमा सबैलाई प्रास्त गर्छु, म जित्छु भनेर उहाँले घोषणा गर्नुभएको छ कि वीरबहादुर बलायरले। बलायरजीले निश्चित रूपमा तपाईँको त्यो भन्छन् स्वाभाविक हो, उम्मेद्वार भइसकेपछि सबले भन्छन् त्यो भन्नु स्वाभाविक हो। तर जनतालाई तपाईँ मिडिया मार्फत ठाउँ ठाउँमा गइराख्नुहुन्छ, सोध्नु होला के छ कस्तो छ भन्ने कुरा स्पष्ट हुन्छ। मैले उहाँको बारेमा धेरै प्रतिक्रिया दिइराख्नु पर्छ। तर उहाँलाई राजधानीको विषयमा ल्याएर तपाईँहरूले विवादित बनाइराख्नु भएको छ होइन वीरबहादुर बलायरलाई। वीरबहादुरजीले पछिल्लो चरणमा राजधानी यहाँ हुन सक्दैन भन्ने जो अभिव्यक्ति दिए जनता त्यसबाट पनि रुष्ट छन्। राजधानीको विषय अलि ठूलो छ, पाँच वर्ष भयो राजधानीको एउटा जग पनि हाल्न सकेनन् हाम्रा पुराना नेताहरूले। राजधानी विषयको समस्याहरू व्यापक छन् त हामी राजधानी बनाउँछौ अहिले नै बनाउँछौ दुई दिनमा बनाउँछौ भनेर हामी भन्न सक्दैनौ। भोलिका दिनमा प्रक्रियागत कुराहरू छन्। राजधानी हाम्रो गोदावरीमा घोषणा भइसकेको छ, भौगोलिक हिसाबले राजधानी गोदावरीमा आवश्यक छ। मैले त्यो कुरा पहिला पनि उठान गरेकै हुँ, अहिले पनि उठान गरेकै हुँ। सुरक्षाको दृष्टिकोणले भारतीय सिमाना भन्दा राजधानी टाढा हुनुपर्छ। अर्को कुरो खुल्ला ठाउँ भएको स्पष्ट भएको र भौगोलिक हिसाबले पनि भूगोल संरक्षण हुने हिसाबको गोदावरीमा ठाउँ भएकोले जुन घोषणा भएको छ एकदमै राम्रो ठाउँमा घोषणा भएको छ। तर कार्यान्वयन किन भएन? पुराना नेताहरूले यसलाई राजधानी गोटीको रूपमा चलखेलको रूपमा एउटा राजनीति गर्ने थलोको रूपमा मात्र प्रयोग गरे। दुर्भाग्यको कुरो हो, त्यो गर्नु थिएन। स्पष्ट रूपमा सामान्य काम जगै भए पनि जक्सनमा हाल्न सकेको भए डिपीसी गर्न सकेका भए पनि जनतामा एउटा पोजिटिभ मेसेज जान्थ्यो। अब अहिलेको अवस्थामा तपाईँको पार्टीको संगठन छैन मोहनदेव मिश्रजी होइन, तपाईँको पार्टीको स्पष्ट भिजन प्लान र खाका जनताको माझमा आउन सकेको छैन, कुहिरोमा हराएको कार्य जस्तै छ तपाईँको पार्टी, अनि कसरी तपाईँ चुनाव जित्नुहुन्छ? खगेन्द्रजी, हाम्रो संगठन नभएको अवस्था होइन, संगठन सबै ठाउँमा छ। तर सानो दलको हैसियतले हामी चाहिँ लाइटमा आउन सकेका र माथि जनता नै तपाईँको संगठन हो। जनता हाम्रो संगठन हो, जनता नै संगठन हो। अहिले संगठनको आवश्यकता पनि छैन, अब अहिलेको व्यस्त समयमा जनता संगठित हुने राजनीति गर्ने राजनीतिलाई कमाउने भाँडो बनाउने उद्देश्यमा छैन। अहिले जनता मत दिने हो। म स्पष्ट अघि पनि भने बालनजीको काठमाडौँ संगठनै थियो र काठमाडौँमा तपाईँको 7-8 जना सांसदहरू जित्छन् तर बालन एक्लैले जितेर देखाए, संगठन त थिएन होला। तर त्यस्तै गरी संगठन भन्ने होइन, जनता नै संगठन हो। र मेरो भनाइ के छ भने संगठित हुनु र राजनैतिक दल विस्तार गरेर कार्यकर्ता पाल्ने र व्यवसायको रूपमा राजनीतिलाई विकास गर्नु हुँदैन। राजनीति भनेको एउटा उम्मेद्वार हुने, म पहिला पनि आफ्नो धेरै समय समयमा भन्ने गरेको छु, म चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा वकालत गर्ने मान्छे हुँ। हो अहिले संविधान निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो हाम्रो देशमा, हाम्रो देशमा म त्यसै बाटोमा अग्रसर छु। मैले धेरै भीडभाड जमा गर्ने मेरो उद्देश्य पनि होइन, कार्यकर्ता खर्च गरेर कार्यकर्ता पछि लगाउने, मासु भात खुवाउने, गाडी घोडा दौडाने। तपाईँले भनिरहँदाखेरि अहिलेको अवस्थामा चुनावमा त नेताहरूले पैसाको खोलै बगाइदिन्छ, हेर्नुहोस् होइन, घर घरमा पैसा बाँडिदिन्छ, शिविर शिविरमा पैसा बाँड्छन्, होइन, झोलामा पैसा बोकेर हिँडिरहेका हुन्छन् कार्यकर्ताहरू, यो त छ नि त। तपाईँले भन्नुहुन्छ भोज भत्ते चल्छ सबैतिर, जनताहरूले ठाउँ ठाउँमा आफै घोषणा गर्नेका छन्। 10-20 करोड नभएको त अहिले चुनाव लड्नै सकिँदैन, जित्न होइन कि लड्नै सकिँदैन भन्छन्। तर म त्यो भन्दैन, पैसा केही पैसा नभए पनि मैले जनतालाई के भनेको छु, एउटा भोट एउटा नोटको सहयोग गर्नुहोस्। नोट भनेको मैले करोड रुपियाँ भने होइन, 5 रुपियाँ एउटा मलाई दिनुहोस् र एउटा भोट पनि दिनुहोस्, म 5 रुपियाँले चुनाव लड्न तयार छु, मेरो खर्च 5 रुपियाँले धान्छ। स्पष्ट रूपमा एउटा मतदाताले 5 रुपियाँ दिने भने त्यो पनि इनफ हुन्छ, बढी हुन्छ मेरो लागि भने अरूमा करोड रुपियाँ किन खर्च गर्ने? अहिले नेताहरूले हेर्नुहोस् त पैसाको खोला बगाउँछ, जता ततै पैसा देखिन्छ। उहाँको व्यावसायिक मानसिकता हो त्यो, भनेको व्यावसायिक मानसिकता। उहाँले करोड खर्च गरेर 2 करोड कमाउनु, सचेत हुनु पर्यो। अहिले कुनै नेताले 1 करोड खर्च गर्यो भने भोलि 2 करोड असुल गर्छ है यो मान्छेले भनेर जनताले आम जवाबदारी गर्नु पर्यो। आम जनताहरूले सचेत हुनुपर्ने, बुझ्नुपर्ने कुरा नै त्यही हो। जब जनता आफ्नो तामझाम सहित बाजागाजा सहित मतदाता कहाँ जान्छ भने पक्कै उसको खर्च भइरहेछ, त्यो खर्च उसले कहाँबाट मेकअप गर्छ, कहाँबाट रिकभरी गर्छ, कहाँबाट ल्याउँछ, त्यो पक्कै जितिसकेपछि ऊ भ्रष्टाचार गर्छ, निश्चित रूपमा ऊ भ्रष्टाचार गर्छ। मानव 20 करोड कसैले खर्च गर्छ भने 20 करोड त उसले भ्रष्टाचार गर्नलाई नै खर्च गर्छ नि खगेन्द्रजी। आखिर राजनीति गर्ने त भ्रष्टाचार गर्नलाई होइन नि, 20 करोड समाजसेवा हो राजनीति भने, समाज विशुद्ध समाजसेवा हो। तर अहिले त व्यवसाय जस्तो भइसक्यो राजनीति, दुर्भाग्यको कुरा त्यही छ, दुर्भाग्यकै कुरा त्यही छ।
पहिला लगानी गर्ने चुनाव लड्दाखेरि भोलि असुल गर्ने जितिसकेपछि मैले मनोनयन गर्दाखेरि जुन तामझाम सात ठुला बनाउँदा नेताहरू गए त्यहीँनिर दुई चार लाख रुपियाँ खर्च भएको होला कमसे कम भनेपछि त्यो दुई चार सुरुवात मनोनयन गर्दै मात्र दुई चार लाख रुपियाँ खर्च हुने नेताहरूको उद्देश्य के होला आम जनताले बुझ्नुपर्ने भनेको त्यही हो शिक्षित वर्गले बुझ्नुपर्ने भनेको त्यही हो उसले कमाउनको लागि राजनीति गरेको छ जनता माझ कसले गएको छ जनताको पीरमार्का कसले बुझाएको छ कोही बिमारी छ घरमा एम्बुलेन्स पुर्याउने व्यवस्था कसले गरेको छ अहिलेसम्म छैन मैले के भने अनलाइन व्यवस्था हुन्छ टेलिफोनको व्यवस्था हुन्छ म जिते पनि पराजित भए पनि मैले स्पष्ट रूपमा भन्ने गरेको छु मैले जो राजनीतिक यो मैदानमा हाम फाले यो समुद्रमा हाम फाले म समाज सेवा विशुद्ध गर्नलाई मैले हारे पनि मलाई फोन गर्नुहोस् म सेवा गर्छु हारे पनि जिते पनि तपाईँ जनताको माझमा पक्कै जित्छु स्पष्ट रूपमा मेरो विश्वास छ जनता तपाईँ विश्वस्त हुनुहुन्छ कैलाली क्षेत्रमा चारमा यहाँको जनताले मलाई तपाईँले विश्वास गर्छन् जिताउँछन् तपाईँ भुक्क हुनुहुन्छ कन्फिडेन्ट हुनुहुन्छ हो कथम कथाचित म हारे पनि मलाई डर हुन्छ कि त्रसित हुन्छन् उम्मेद्वारहरू त अब जितिन्छ कि हारिन्छ कि कति भोट आउला किसिमको होइन मेरो म स्पष्ट रूपमा त डर त हुन्छ नि त त्रास त हुन्छ नि त किनभने कुनै पनि पाटोको कुनै पनि सिक्काको दुईटा पाटो हुन्छ जित्ने र हार्ने दुई कुरा मात्र हुन्छ राजनीतिमा मैले स्पष्ट रूपमा एउटा पाटो भने निश्चित रूपमा म जित्छु मैले गरेका वचनबद्धता प्रतिबद्धताहरू म स्पष्ट रूपमा पूरा गर्छु नगरे भने मैले भने नि जनताले भनौँ अर्को पल्ट फेरि चुनाव आउने हो राज्यले व्यवस्था गरेको संविधानले व्यवस्था गरेको छ पाँच वर्षमा फेरि निर्वाचन आउँछ जनताले मलाई फालिदिए हुन्छ भने तपाईँ जे बोल्यो चुनावको बेलामा त्यो अनुसारको भोलि प्रतिबद्धता अनुसारको काम गर्नुहुन्छ स्पष्ट रूपमा जे बोले मैले यहाँसम्म तपाईँले भने म विजय अथवा पराजय जे भए पनि मैले जे प्रतिबद्धता गरेको छु आम जनताले मलाई एउटा फोन कल गर्नु पर्यो उहाँहरूको पीरमार्का समस्या उहाँहरूलाई मैले गरेका वचनबद्धताहरू म उहाँहरूको घर दैलोमा आफू पुगेर नभए मेरो टिम पुगेर नभए राज्यका संयन्त्रहरू लगाएर पनि उहाँको समस्या समाधान गर्न म अहोरात्र 24 घण्टा खटिने छु जस्तो सर अघि तपाईँले जुन भ्रष्टाचारको कुरा गर्नुभयो तपाईँले जित्यो खण्डमा भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ किनकि हाम्रो देशमा त पनि काले म पनि काले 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 मिलेर बाँडीचुडी खाउँ बाले सिटिङ नै सबै काम हुन्छ के फाइल मिलाउने धमाधम पैसा खाने यस्तो खाले परिवृत्ति हामी भएको छ तपाईँले चुनाव जितेको खण्डमा भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ स्पष्ट रूपमा हाम्रो देशमा भ्रष्टाचार धेरै छ हेर्नुहोस् विश्वमा यति नम्बरमा पर्ने भ्रष्टाचारी राष्ट्र भन्छन् आँकडाहरूले देखाउँछ तथ्य डाटाहरूले देखाउँछ भ्रष्टाचार यति छ म स्पष्ट रूपमा कार्यालयमा जानुहोस् पैसा नदिएसम्म त काम अगाडि बढ्दैन फाइल अगाडि बढ्दैन कुनै कुनै ठाउँमा पनि निश्चित रूपमा कुनै काम हाम्रो के छ नीतिगत भ्रष्टाचार कुनै काममा पैसा आउनको लागि एउटा नीति बनाएको हुन्छ यहाँ पैसा आउँछ यस्तो बनायो भने यो प्रक्रिया पूरा गरेपछि पैसा आउँछ अनि तब मात्र काम हुन्छ भनेर भ्रष्टाचारको लागि नीति काम बनाएको हुन्छ जस्तो कुनै काम लगेर जाउँ हामी कुनै अफिसमा जाउँ कार्यालयमा जाउँ भने त्यहाँ उपाय धेरै छन् सर्टकटमा काम उपाय हुन्छन् जस्तो तपाईँ यातायातमा हामी राजस्व तिर्न जाउँ भने हामीले यातायातमै गइराख्नुपर्ने अहिले आवश्यक छैन अनलाइनबाट तपाईँ राजस्व तिर्नुहोस् प्रिन्ट आउँछ प्रिन्ट बोकेर गाडी मजाले चलाउनुहोस् यातायात किन गइराख्नु पर्यो भ्रष्टाचार नहुने उपाय भनेका ती हुन् नि ती टेक्निकल कुराहरू हामीलाई थाहा छन् पुराना नेताहरूलाई त्यो दिमागमा छैन या उनीहरूले त आफ्नो कार्यकर्तालाई पाल्नु छ भ्रष्टाचार गर्नु छ भने जनताको अगाडि त्यस्ता कुराहरू भन्दै भन्दैन उनीहरू मैले के भने तपाईँले सुन्नुभयो कि दोहोऱ्याएर भन्छु म यातायातमा हामीले मोटरसाइकल चलाउनु छ गाडी चलाउनु छ कार चलाउनु छ ट्रक चलाउनु छ कुनै भ्याकल चलाउनु छ भने त्यसको राजस्व तिर्नु पर्यो भने हामीले यातायात कार्यालय गइ नै राख्नु परेन अनलाइनबाट तपाईँ मोबाइलबाट अहिले पेमेन्ट गर्नु सबै प्रवृत्ति आइसक्यो ब्याङ्क मोबाइल ब्याङ्किङहरू छन् खाताहरू छन् मोबाइलबाट ट्रान्सफर गर्नुहोस् प्रिन्ट सर्ट प्रिन्ट आउँछ प्रिन्ट बोकेर गाडी हिँड्नुहोस् मैले यो राजस्व तिरेको छु कसैले चेक गर्छ भने मजाले कुदिन्छ भ्रष्टाचार हुने ठाउँ नै छैन नीतिगत व्यवस्था गर्नु पर्यो नि राज्यले त्यो राज्य भनेको नेताहरू विजयी नेताहरू हुन् उहाँले नीतिगत व्यवस्था गर्नु पर्यो उहाँले त्यो गरेका छैनन् उहाँहरूले के गरेका छन् भने हरेक प्रोपोगन्डा निकालेर हरेक कानूनहरू बनाएका छन् हरेक प्रक्रिया बनाएर हाम्रो देशमा त घुमी फेरी रुम्जाटार उही शेरबहादुर देउबा उही केपी ओली उही प्रचण्ड उही माधव नेपाल घुमी फेरी बारम्बार प्रधानमन्त्री भइराख्ने शेरबहादुर देउबाकै कुरा गर्ने पाँचचोटि उहाँ प्रधानमन्त्री भइहाल्नुभयो फेरि पनि उहाँ प्रधानमन्त्री हुने मनसाय व्यक्त गरिराख्नु भएको छ मैले त्यही कुरा समय समयमा भन्ने गरेको कुर्सी चाहिराख्छ कि नेताहरूलाई जसरी पनि कुर्सी चाहियो एनी हाउ अहिले होइन 20-22 वर्षको मेरो राजनीतिक क्यारियरमा मेरो राजनीतिक जीवनमा मैले पटक पटक शुरूआतदेखि त्यही भन्ने गरेको छु कि कुनै पनि प्रमुख कार्यकारी पदहरूमा दुई वर्षभन्दा बढी कार्यकाल नराखौं 65 वर्ष भए पुगिसकेपछि उसलाई रिटायर गरौँ उमेर हदबन्दी पनि राख्न पर्छ उमेर अवश्य रूपमा कर्मचारीलाई उमेर हदबन्दी चाहिन्छ उसले 58 वर्षमा अनिवार्य अवकाश लिनै पर्छ भने नेताले किन मिल्ने
एउटा कर्मचारीको उमेरले काम गर्न नभ्याउने, एउटा नेताको 80 वर्ष भए पनि उसले काम गर्न भ्याउने हुन्छ र प्राकृतिक नियम त जसको लागि पनि बराबर हैन र तपाईंको यो भनाइले आधार मान्ने हो भने धेरै नेताहरू त रिटायर भइहाल्छन् त अहिले अवश्य रिटायर हुनुपर्छ नेताहरू प्रमुख नेताहरू रिटायर हुनुपर्छ अवश्य नेता अबको समय भनेको युवाहरूको समय हो काम गर्ने मान्छेको समय हो नेताको पछाडि धेरै जनताहरूले लाग्नु पनि पर्दैन कार्यकर्ता पनि धेरै हुनु पर्दैन सामान्य रूपमा मेरो लागि काम गर्ने यो मान्छे हो भनेर जनताले बुझेको हुन्छ उसलाई मतदान गर्नुपर्छ अबको आकलन के छ तपाईं एउटा राजनीतिक विश्लेषक पनि हो राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ नेकपा संयुक्तमा आबद्ध भइरहँदाखेरि अबको चुनावपछि केपी ओली र एमालेको अवस्था के होला स्पष्ट रूपमा के भन्नु म के भन्न चाहन्छु भने अबको निर्वाचनमा युवाहरू अगाडि बढ्नुपर्छ युवाहरूको शासन सत्ता हुनुपर्छ युवाहरूले राज्य सञ्चालन गर्न पाउनुपर्छ अबको निर्वाचनमा तपाईँले भन्ने जस्तै कंग्रेस एमाले केपी ओली माधव नेपाल हाम्रो प्रचण्ड अनि तपाईँको यो हाम्रो शेरबहादुर देवाजी उहाँहरू एटोमेटिक रिटायर हुनुपर्छ उहाँहरूको आवश्यकतै छैन उहाँले विजयी भए बारम्बार प्रयोग भइसक्नु प्रयोग भइसक्नु उहाँको कुनै आवश्यकतै छैन जनताले उहाँहरूलाई जिताउनु नै हुँदैन यदि जनताले जिताउँछ डलेलधुराबाट पनि शेरबहादुर देउवालाई हराउनुपर्छ भन्ने भनाइयो तपाईँको सम्पूर्ण ठाउँबाट 65 वर्ष माथि पुगेका नेताहरूलाई हराउनुपर्छ मेरो मान्यता सागर ढकाल लाग्नु भएको छ नि त उहाँ स्वतन्त्रबाट आएर डलेलधुरामा निश्चित रूपमा यदि डलेलधुराको मान्छे जनताहरू सचेत हुन् शिक्षित हुन् पढे लेखेका हुन् बुझ्ने हुन् भने सागर ढकालजीलाई विजय गराउनुपर्छ जनताले युवा हुनुहुन्छ उहाँ त्यसो तपाईँको भनाइ भनेको अब जनता भनेको मासु भातमा बिक्नु भएन होइन पैसामा बिक्नु भएन खगेन्द्रजी हाम्रो दुर्भाग्य त्यही छ हुन त मतदाताहरूसँगै म कुरा गरिरहेको छु उहाँहरूकै अगाडि कुरा गरिरहेको छु तर हाम्रो धेरै जसो मतदाताहरू धेरै जसो कार्यकर्ताहरू पैसा मासु भात उहाँहरू प्रलोभनमा बिक्री हुनुहुन्छ त्यो बिक्री भएर नै हाम्रो दुर्भाग्य एउटा नेता एउटा जनता एउटा गाउँको एउटा शिक्षित वर्ग एउटा नेता ल मेरो प्रचार गर्दै भन्छ म तँलाई खर्च दिउँला भन्छ ऊ त्यसमा बिक्छ तर उसले यो सोचेको हुँदैन कि मेरो छोरा नाति पनातिको भविष्यमा उनीहरूलाई बन्धक बनाइरहेको छु बेचिरहेको छु भन्ने उसलाई थाहा हुँदैन उसले निश्चित रूपमा भन्यो भने आफ्नो छोरा नाति पनातिको हितको लागि सोच्नुपर्छ आफ्नो त दिन खाइसकेको छ धेरै नप्राप्त गर्ने अवसर नहोला नसक्ला तर उसले आफ्नो छोरा नातिको लागि काम गर्नुपर्छ छोरा नातिको भविष्य सम्झिने उनको शिक्षा दीक्षा उनीहरूको अहिले विश्व कहाँबाट कहाँ पुगिसक्यो यहीँ हाम्रो छिमेकी राष्ट्र भारत हेर्नुहोस् चाइना हेर्नुहोस् सामान्य तपाईँको दुबई मालदिव्स भनेको हाम्रो यो कैलाली जिल्ला भन्दा सानो भूगोल भएको हो अहिले उसले आकाशभन्दा बादलभन्दा माथिका बिल्डिङ बनाइसकेका छन् भने हामी कहाँ छौ हामी स्रोत साधन छौ हाम्रो देशमा तपाईँले भने जस्तै स्रोत साधन पर्याप्त छ वन जंगल होइन पर्यटकीय स्थलमा थुप्रै हिमालहरू छ सगरमाथाको देश गौतम बुद्धको देश पर्याप्त खोला नाला वन जंगल हुँदा हुँदै पनि यो देश चलाउने शासकहरू राम्रो नहुँदाखेरि बाँदरको हातमा नरिवल जस्तै भयो सही प्रयोग हुन सकेन स्रोत साधनको स्पष्ट रूपमा आज पनि होइन नेपाल भनेको सुनको चिडिया हो हेर्नुहोस् नेपाल भनेको मुकुट हो नेपाल हिमालय धेरै सम्भावना बोकेको देश हो पहिला जस्तो ब्रिटिसको महारानीको टाउकोमा मुकुट हुन्छ त्यस्तै नेपाल भनेको जो हिमालय टल्केको भाग छ त्यसलाई मुकुट भन्छ तर अहिलेका नेताहरूले बुझेका छैनन् पश्चिमी नेताहरूले नेपाललाई त्यही मुकुट भन्थे एक समयमा भने त्यस्तो सुनको चिडिया भन्छन् हिन्दीमा सोनेकी चिडिया नेपाल भनेको सोनेकी चिडिया जंगल जडीबुटी प्राकृतिक सम्पदाहरू मैले पटक पटक भन्ने गरेको छु नेपालको ढुङ्गा मात्रै बेचेर पनि नेपाल अथाह धनी हुन्छ जल विद्युत परियो पानी जडीबुटीको कुरा छोड्नुहोस् नेपालमा एउटा क्रसर उद्योग ठिक ठाउँमा लगाएर ढुङ्गा बेच्ने हो भने नेपाल धनी बन्न सक्छ अरू आवश्यक पानी जल विद्युतका कुरा छोड्नुहोस् मैले पटक पटक भन्ने गरेका छु जस्तो तपाईँकै मिडिया मार्फत म के भन्न चाहन्छु भने इलेक्ट्रिक गाडीहरू अहिले तपाईँ विचार गर्नुहोस् हाम्रो पालामा यहाँ रिक्सा हातले चलाउने रिक्साहरू खुट्टाले पेलेर चलाउने रिक्साहरूमा 50 रुपियाँ अत्रे चौकदेखि मेरो घरसम्म पुग्न 50 रुपियाँ लाग्थ्यो अहिले अटो रिक्सा विद्युतबाट चल्ने रिक्साले 10 रुपियाँ पुर्याउँछ मूल्य वृद्धि कुन रूपमा नियन्त्रण भएको छ विद्युतले भोलि गाडी मोटर चलाउने हो विद्युत उत्पादन गर्ने हो भने ग्यास विस्थापन हुन सक्छ पेट्रोल डिजलहरू विस्थापित हुन सक्छन् धेरै होइन 5 वर्षमा कुनै पनि विदेशी आयात नियन्त्रण हुन सक्छ कुनै बाहिर पैसा पठाउनु पर्दैन हामीले 5 वर्ष मात्रै विद्युत उत्पादनमा लगानी गर्ने हो भने राज्यका नेताहरूले त्यो बुझ्नु पर्यो त्यो बुझेका छन् नबुझेका होइनन् तर विदेशी सामान बिक्री हुन्छन् हाम्रा नेताहरू पछिल्लो के थियो भने विद्युतीय गाडीहरूलाई भन्सार फ्री गर्ने कुरो थियो युवराज खतिवडाले आयो होइन त्यही अरू गाडीहरू सबै विद्युत भन्सार लिनुपर्छ भने विद्युत गाडीको भन्सार बढाइदियो चक्लेको भन्सार घटायो किन कोही आफ्नो आसेपासे होला स्पष्ट रूपमा व्यवस्था भनेपछि विदेशीहरूको इसारामा हाम्रो देशका नेताहरू चल्छन् भारतको इसारामा चीनको इसारामा अमेरिकाको इसारामा ठुला राष्ट्रहरूको इसारामा कृपामा चल्ने नेता हुन् हुन त उनीहरूले खाना लाउन केही दिँदैनन् यहाँ सबै नेताहरूका चाकरी गर्छन् तर हाम्रो देशमा त प्रधानमन्त्री बन्नको लागि भारतको विश्वास पात्र हुनुपर्ने अवस्था पनि छ कतिपय अवस्थामा होइन
भारतको आशीर्वाद लिनु पर्छ हैन त्यो गलत बुझायो आवश्यकता र त्यस्तो छैन तर हाम्रो नेताहरुको प्रवृत्ति त्यो आफ्नो स्वतन्त्र शान बनरा तर राष्ट्रमा विदेशीको कृपा पाएर मात्र राष्ट्र प्रमुख हुन्छ भन्ने कुरा हैन भारतकै दिल्ली राज्यमा अरविन्द केजरीवाल के उसलाई कसरी विश्वास पार्दथे तर उहाँले उत्कृष्ट काम गरेर देखाउनु उहाँले उत्कृष्ट काम गरेर देखाए पञ्जाबमा उहाँ अहिले उहाँकै सरकार छ अरु राज्यहरुमा पनि मिलिजुली सरकार छ र निकट भविष्यमा उहाँ भारतकै धेरै राज्यहरुमा उहाँको सरकार हुन्छ आम आदमी पार्टी एउटा सामान्य शर्ट सामान्य स्वेटर सामान्य प्यान्ट चप्पल लगाएर उहाँले राजनीति गर्नुभएको छ पैसा चाहिँदैन जनता हाम्रो देशमा त तपाईलाई थाहा छ हैन बगुल्ला छाप लगाएर राजधानी छिर्छन् नेताहरु रातारात महल ठडिन्छन् काठमाडौँमा नेताहरु अदृश्य शक्ति अहिले यो भन्दा अगाडि तपाईले कुरा भन्नुभयो 10 करोड 20 करोड खर्च नगरिकन आउनु खर्च गर्ने स्रोत कहाँबाट त राज्यले सोध्छ राज्य कसरी राज्यले सोध्या छ त्यो पैसा कहाँबाट आयो भनेर सोध्दै सोध्दैन कुनै निकाले सोध्दैन सिस्टमै छैन त्यो कहाँबाट आयो के गर्यो भनेर छानबिनै हुँदैन पछिल्लो समयमा एकचोटि अब भन्न त अब अलि नभन्दा पनि हुन्थ्यो तर भन्ने मन लागिहाल्छ मन्त्री परिषदले कुनै एउटा 1 करोड 2 करोड 4 करोड खर्च गर्दिन्छ प्रधानमन्त्री आफ्नो खर्चमा तर राज्यको कुनै निकायले पनि उसको ठूलो नेताहरूले त व्यापारीहरूले पनि पैसा पेल्छ हैन चुनावमा जुन स्तरमा व्यापारीहरूले पैसा मैले भने नि व्यापारीले कसैले आफ्नो घर जग्गा नाङ्गो गरेर पेल्दैन त्यो भन्ने कुरा मात्रै हुन् त्यो जब पेल्छ जब उले आफ्नो फाइदा लिएर आउँछ तपाईको तोरीको तेल एउटा पोका 150 रुपैयाँमा आउँछ भने उले के भन्छ ठीक छ एक पोकाको तेल 175 रुपैयाँ बनाइदिनु पर्यो म राज्यलाई यति चन्दा दिन्छु तपाईले एनसीएलले के गर्छ भने हो म राज्यलाई अथवा नेताहरूलाई यति चन्दा दिन्छु मेरो कर डिस्काउन्ट गराइदिनु पर्यो छुट गराइदिनु पर्यो मिडियाहरूमा आइरहेछ एनसीएलले राजस्व कति तिरेको छैन पछिल्लो चरणमा लगभग यो पटक पटक सुनिन्छ देखिन्छ मिडियामा आइरह हुन्छ भने उसले राजस्व किन तिरिरहेछ नि क्र्याप ज्याप गर्नु पर्यो बन्द गराउनु पर्यो नि राज्यसित अधिकार छ भित्रको बस्ने हाम्रो राज्य देशभित्र हाम्रो संविधान कानून भित्र बस्ने निकाय हो एउटा एनसिएल भनेको अब तपाईँलाई चुनावमा काम लाग्ने कुराहरू गरौं यो कार्यक्रम भनेको कैलाली क्षेत्रमा चारको प्रत्येक घर घरमा जनताले सुनिराख्नु भएको छ कतिपय अवस्थामा तपाईँ जनतासँग प्रत्यक्ष पुग्न पनि सक्नुहोला कतिपय जनताले यही कार्यक्रम मार्फत पनि तपाईँको एजेन्डा भिजन प्लान र खाका विषयमा थाहा पाउनुहोला मनदीप मिश्रलाई कोदालो बोकेको किसान चुनाव चिन्हमा किन मतदान गर्ने भन्ने कुराहरू पनि रहला आम श्रोताले सुनिरहँदाखेरि तपाईँलाई मतदान गर्ने सम्पूर्ण मतदाताले हामीलाई रेडियोमा सुनिराख्नु भएको छ त्यसै गरी भिडियोलाई प्रत्यक्ष हिसाबमा यो क्षेत्रभरिका आम मतदाताले हामीलाई प्रत्यक्ष हिसाबमा सुन्नु टेलिभिजन र हाम्रो फेसबुक पेज मार्फत यति बेला प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ तपाईँले जितेको खण्डमा भौतिक पूर्वाधारतर्फ बाटोघाटोतर्फ होइन संरचनातर्फ तपाईँले के गर्नुहुन्छ तर्फ खगेन्द्रजी सामान्य रूपमा म धेरै ठूला कुरा गर्न चाहदैन मेरो त्यस्तो कुनै कुरा गरेर जनतालाई भ्रमित गर्ने उद्देश्य तपाईँले स्पष्ट मिडियामा पुग्नु भएको छ अब 4 नम्बरकै उसमा लेखराजजीले धेरै घोषणा गरेका छन् म दोद्रा चाँदनी सुक्खा बन्दरगाह बनाउँछु पुल बनाउँछु यहाँ केबल कार चलाउँछु टुरिस्टको लागि बनाउँछु होइन तपाईँको यो राजधानी तुरन्तै निर्माण हुन्छ अनि बाटाघाटाहरू सम्पूर्ण बढ्छन् कैलालीमा औद्योगिक क्षेत्र स्थापना गर्छौं अनि के मैले पनि हिजो पढिरहेको थिएँ धेरै कुराहरू आइरहेको थिए तर लेखराजीले त्यही घोषणा पछिल्लो र पछिल्लो निर्वाचनमा पनि गरेका थिए कति कार्यान्वयन भएका छन् तपाईँ हामीलाई स्पष्ट छ धेरै बोल्नु पर्दैन तपाईँले भौतिक पूर्वाधारतर्फ काम गर्नुहुन्छ मैले के भनेको हो पूर्वाधारको लागि संसदमा गएर आफ्नो आवाज उठाउने बुलन्द आवाज यो क्षेत्रको विकासको लागि बुलन्द आवाज उठाउने हो त्यो आवाज उठाएर हामी यहाँको सांसदहरूको कुरा गर्ने भने त संसदमा गएर नुन खाएको कुरा जस्तो झोक्राइरहेको देखिन्छ स्पष्ट रूपमा सांसदले बाटो बनाउन सक्दैन खगेन्द्रजी पहल गर्ने कुरा उठाउने हो आवाज उठाउनु पर्यो मेरो क्षेत्रमा यो समस्या छ बजेट चाहियो हो त्यो उठाउँछ आवाज त्यहाँ बजेट गरेर कार्यान्वयन गर्छ कार्यपालिकासँग त्यहाँ समन्वय गर्न सक्छ मलाई यहाँको किसानहरूले भनेका छन् कि हामी त अब कुन नेताको किसानको पक्षमा के गर्छन् हामी सबै यो क्षेत्रकै कुरा गर्ने हो धेरै किसानहरू छन् होइन अधिकतम मान्छेहरू कृषि पेसामा आबद्ध छ होइन र किसानहरूलाई त जनतालाई धेरै झुक्क्याउँछन् नेताहरूले चुनावमा तपाईँ अहिलेकै कुरा गर्ने हो भने मल खाद बिउ बिजन किसानले समयमा पाउँदैन हाकार हुन्छ सिजनमा हेर्नु किसानको लागि तपाईँले के गर्न सक्नुहुन्छ र यस क्षेत्रका किसानले मोहनदेव मिश्रलाई किन जिताउने खगेन्द्रजी मैले चुनाव चिन्ह कोदालो बोकेको किसान मेरो किसानै तपाईँको स्पष्ट रूपमा कोदालो बोकेको किसान चुनाव चिन्है त्यही छ मेरो आधार भनेको किसान हो खेती किसानी नै हो कृषक नै हो मैले आफ्नो एजेन्डामा पहिलो गुदामा पनि किसानहरूको हितको लागि किसानलाई प्राथमिकतामा राख्नु भएको छ वैज्ञानिक कृषिको उपयोग गर्ने वैज्ञानिक प्रणाली अपनाउने कृषिमा पहिलो प्रायोरिटी मैले त्यसपछि हरियाली ग्रीन बेल्टहरू नदी छेउमा सम्पूर्ण रुख बोट बिरुवाहरू आवश्यक पर्ने लगाएर कटानहरू नियन्त्रण गर्ने ग्रीन बेल्ट र हरियाली विकास गर्ने त्यस्तै बाटोघाटो रोडहरूमा मेरो
प्राथमिकता बाटोको पहिला हुनेछ। मैले सामान्य रूपमा के भन्ने गरेका छौं, पहिले पनि मैले भन्ने गरेको थिएँ कि अतरियाको लगभग 8-10 किलोमिटर एराउन्डमा एउटा काठमाडौँ जस्तै चक्रपथको आवश्यकता छ, किन बढ्दो जनसंख्या बढ्दो यो जनघनत्वको कारणले भोलि गएर हाम्रो बाटोको समस्या हुन सक्छ, त्यसको लागि एउटा ठूलो बाटो 8-10 लाइनको बाटो बनाउने योजना, त्यसमा कतिको काम गर्न सकिन्छ र यहाँको भूगोल यहाँको जनताको कस्तो छ यहाँ भू बनोट हेर्नुपर्छ, मेरो अहिलेको मैले डिजाइन गरेको मैले योजना गरेको हजुर। त्यस्तै रूपमा भन्दाखेरि तपाईँको जस्तो हामीलाई कैलालीमा एउटा औद्योगिक एरिया आवश्यक छ, औद्योगिक एरिया यहाँको उद्योग उपार्जन गर्नको लागि उत्पादन गर्नको लागि यहाँका युवाहरूले आवश्यकता महसुस गरेका त्यो आवश्यकता छ। अन्तर्यमा एउटा खुला मञ्च ठूलो एरियाको खुला मञ्चको आवश्यकता छ, त्यसमा पहल गर्नेछु म। युवाहरूको रोजगारीको लागि जो अहिले हाम्रा नेताहरू अथवा हाम्रो राज्यले अथवा हाम्रा नेताहरूका श्रीमतीजीहरूले आरजु राणाले के भन्छन् भने म यति फ्री भिसा फिसा फ्री टिकटमा विदेश पठाइदिन्छु भन्छन्, म त्यसको ठिक उल्टा भन्न चाहन्छु, म विदेशमा भएका नेपालीहरूलाई नेपालमा कसरी उत्पादन बढाउन सकिन्छ। मैले एउटा सामान्य कुरा के लिएको छु, हाम्रो जल जमिन प्राकृतिक स्रोत सम्पदा स्पष्ट रूपमा हामीसँग धेरै छ, हामी त्यसको उपयोग गर्न सक्छौँ। एउटा सामान्य ढुङ्गा पिसेर हामीले भारत बेच्ने भने हामी धनी हुन सक्छौँ, हामीले विदेश किन युवाहरू पठाउनु पर्यो? अहिले विदेश युवा पठाएर तपाईँको समस्या यो आर्थिक मन्दी कारण युवाहरू विदेश पठाएर नै हो, हाम्रो उत्पादन छैन, विदेशले पैसा पठाएपछि हामी खान्छौँ नत्र खान सक्दैनौँ, विदेशमा गएका युवाहरूले पैसा कमाएर यहाँ पठाएपछि खान्छौँ हाम्रो आय स्तर बढ्छ नत्र हुँदैन। अहिले विदेशबाट पैसा पठाउन यो कोभिडको कारणले विदेशको पैसा आएन, देश आर्थिक मन्दीमा गयो, बैंकका ब्याजदरहरू ठ्याक्कै डबल भएका छन्, त्यही पनि तपाईँको ब्याजदर मात्रै बढेको होइन कि व्यवसायहरू अथवा चाहिने पैसाहरू ऋण नपाएको अवस्था छ, त्यस्ता यावत समस्या उद्योगहरू बन्द भएको अवस्था छन्। बन्द नभए पनि तपाईँको एकजना अस्ति मलाई मेरो साथी भन्दै थियो कि उत्पादनै 20%मा झरिसक्यो, जहाँनिर 100% उत्पादन हुन्थ्यो अहिले 20%मा झरिसक्यो, यसको जवाबदेता खै यतातिर राज्यले सम्बोधन गरेको खै सुनेको खै बोलेको खै, त्यो मतलब छैन राजनीति गर्ने पैसा खर्च गर्ने त्यो मात्र। शिक्षा र स्वास्थ्यमा तपाईँको के छ? मैले पहिला पनि भन्दै आएको छु निशुल्क शिक्षाको पूर्वाधारहरू तयार गरिनेछ निशुल्क रूपमा, स्वास्थ्यमा निशुल्क रूपमा प्राथमिक शिक्षाहरूको निशुल्क रूपमा शिक्षा गरिन्छ, यहाँसम्म मैले 16 वर्षको युवकलाई पूर्ण रूपमा निशुल्क शिक्षा दिनुपर्छ भन्ने मेरो मान्यता हो। शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकता, विशेष प्राथमिकता तर गुणस्तरीय शिक्षा छैन हेर्नुहोस् हाम्रो देशमा, स्वास्थ्यमा पनि त्यस्तै समस्या छ, सबै नेताहरूले भन्ने गरेका छन् त्यसमा कार्य गर्नुपर्छ, सकिन्छ नसकिने होइन, धेरै उदाहरण नदिऊ, दिल्लीकै अरविन्द केजरीवालको दिया उदाहरण दिऊ, पूर्ण रूपमा शिक्षा स्वास्थ्य निशुल्क छ, प्रत्येक दिनमा डाक्टरले भेट्नै पर्छ, प्रत्येक जनतालाई डाक्टरले परीक्षण गरेकै हुनुपर्छ, त्यसको रिपोर्ट पठाउनुपर्छ राज्य सरकारलाई, भने हाम्रो देशमा त्यो असम्भव भन्ने कुरा होइन, हामीसित डाक्टर छन् साधन स्रोत छ, हामीले स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्नुपर्छ, अहिले पनि निशुल्क भएका छैनन्, केही केही अब जटिल रोगहरूमा केही निशुल्क भनेका छन्, त्यही पनि दुनियाँ सिफारिस यताउति भन्छन् रोग पाउँदैनन्, अब सामान्य जीवनहरू उपचार नपाइकन सामान्य नागरिकहरूको मृत्यु भइरहेको छ, दुर्भाग्य कुरो। मेरो प्रमुख शिक्षा स्वास्थ्य कृषि प्रमुख 3 एजेन्डा, त्यसपछि बाटोघाटो पूर्वाधारहरू त्यसका तयार गर्ने ती एजेन्डाहरू, त्यसमा काम गर्छु मैले, मैले त्यसमा काम गर्ने हो, म बनाएर आफू दिने होइन, लेखराजी र भट्टजीले बलाजीले भने जस्तो म बनाएर दिन्छु राजधानी भन्ने होइन, काम गर्छु, काम गरेर जनता उत्कृष्ट काम तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा आज यो कार्यक्रममा तपाईँले अन्तिममा एउटा खुलासा के गर्नुहोस् भन्दा, अहिले कैलाली क्षेत्रमा 4 तपाईँसँग जो प्रतिस्पर्धी छन् उम्मेद्वारहरू, उहाँहरू मध्ये सबैभन्दा योग्य सक्षम र जनताको काम गर्न सक्ने भिजन भएको उम्मेद्वार तपाईँ हो। वास्तवमै म हुन त अरूले भन्दा राम्रो होला, तैपनि म के आफूलाई नै के भन्न चाहन्छु भने मैले बुझेको, म शिक्षित पढे लेखेको राजनीति गर्ने भनेर राजनीतिमा आएको बुझेको मान्छे, स्पष्ट रूपमा मैले के कति काम गर्न सक्छु के गर्छु जनताले मलाई एकचोटि विश्वास गर्नु पर्यो, मैले धेरै कुरा भन्दैन, मैले अघि पनि भने जनताले मलाई कतिको विश्वास गर्छन्, म विजय या पराजय जे भए पनि मैले मेरो फोन नम्बर 9858421287 मेरो घोषणा पत्रमा पनि लेखेको छु, मलाई राति 12 बजे फोन गर्नुहोस्, तपाईँका पीर मारका समस्या समाधान गर्छु सक्छौ, तत्काल समाधान हुन्छन्, भोलिपल्ट समाधान हुन्छन्, सकिँदैन त्यसको लागि म संघर्षरत हुन्छु प्रयासरत हुन्छु, राज्यसँग विद्रोह गर्छु लड्छु, तपाईँसँग सँगै खुट्टामा खुट्टा पाइलामा पाइला मिलाएर तपाईँको पछि पछि तपाईँको अघि अघि म लाग्छु, त्यसमा तपाईँले ढुक्क भए हुन्छ, तपाईँलाई विश्वास लाग्दैन भने परीक्षण गरेर हेर्नुहोला, फोन गर्नुहोला, गरेन भने अनि भन्नुहोला। अब अन्तिममा के भन्न चाहनुहुन्छ महेन्द्र मिश्रजी, तपाईँ नेकपा संयुक्तबाट यति बेला कोदालो बोकेको किसान चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ, आम मतदाताको एक एक भोट एक एक मत तपाईँका लागि अपरिहार्य छ, कैलाली क्षेत्रमा 4 प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिरहँदाखेरि
तपाईं यति बेला जनताको बीचमा हुनुहुन्छ, जनताको माझमा हुनुहुन्छ, चुनावी मैदानमा होमिनु भएको छ हैन। मंगसिर 4 गते हुने कैलाली क्षेत्रमा 4 मा लगायत देशभरि चुनाव हुँदैछ, तपाईं कैलाली क्षेत्रमा 4 मा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवार भइरहँदा तपाईंको सामु दुईटा मन्त्री भइसकेका व्यक्तिहरु पनि चुनावमा मैदानमा हुनुहुन्छ हैन। गठबन्धनबाट वीरबहादुर बलायर, एमालेबाट लेखराज भट्ट लगायतका अन्य उम्मेदवार पनि हुनुहुन्छ। मंगसिर 4 गते मोहनदेव मिश्रलाई चुनाव चिन्ह कोदालो बोकेको किसानमा किन मतदान गर्ने ठ्याक्कै बताउनुहोस् छोटोमा। खगेन्द्रजी, स्पष्ट रूपमा के छ भने हामीले पटक पटक पुराना नेताहरूलाई हेर्यौं, नागरिकहरूले हेर्यौं, उहाँहरूका क्रियाकलाप काम र उहाँहरूले गरेका वाचा प्रतिबद्धताहरू कति पूरा भए के भए आम जनताले बुझ्नुपर्ने। एकपटक म फेरि आम जनता मतदाताहरूलाई के भन्न चाहन्छु, मतदान गर्दा एकचोटि बुझिहाल्नुहोस्, विवेक प्रयोग गर्नुहोस्। ती दोहरी दोहरी ती तीन चोटी चार चोटी तेराई मतदातालाई विजय गराएर तपाईँले के पाउनुभयो, तपाईँले आफ्ना शाखा सन्तान आफ्ना सन्ततिहरूको लागि कुन के रोप्दै हुनुहुन्छ, जे रोप्यो त्यही पाउनुहुन्छ। तपाईँ अब नयाँ पिढीलाई एकचोटि तपाईँले अवसर दिनुपर्छ, त्यसको लागि म चुनावी मैदानमा उत्रेको छु। मलाई विश्वास गर्नुहोस्, मलाई मतदान दिनुहोस्। म यो क्षेत्र लगायत मेरो पावर पहुँच मेरो क्षमता पुगेसम्म देशभरिकै म तपाईँहरूको पक्षमा काम गर्नेछु। स्पष्ट रूपमा म जथाभावी हावादारी कुरा गर्दैन, स्पष्ट रूपमा के कति सकिन्छ मैले गरेका मेरा घोषणा पत्रहरू पढ्नु होला, मेरा प्रतिबद्धता पढ्नु होला। कुनै गुनासो छ भने स्पष्ट रूपमा मलाई फोन गरेर मलाई भन्दा हुन्छ, मेरो टिमलाई भन्दा हुन्छ। आज मात्र होइन, म भर्खर राजनीतिमा उत्रेको युवा हुँ, मैले धेरै गर्नु छ, अहिले मात्र सकियो अहिले मात्र भन्ने होइन। जो मैले यदि लेखराजजी लगायत वीरबहादुरजी को उमेरसम्म मैले राजनीति गर्ने हो भने तपाईँ आफै स्पष्ट रूपमा बुझ्नुहुनेछ मैले के गरे के गरेन। मैले धेरै कुरा मीडिया मार्फत या धेरै कुरा गरेर मात्रै तपाईँहरू विश्वास गर्नुहुन्न मलाई पूर्ण रूपमा थाहा छ, तर मेरो पृष्ठभूमि बुझ्नुहोस्, मैले गरेका कामहरू बुझ्नुहोस् र म के गर्न सक्छु। मैले अहिले पनि यसै कार्यक्रम मार्फत के बोले, लेखराजी र मेरो बोलेका कुराहरूमा के भिन्नता छ, के स्पष्टता छ, त्यसमा के लाउनुहोस् बुझ्नुहोस्, सबैलाई गाउँघर छिमेक छरछिमेकमा सोध्नुहोस् कस्तो मान्छे हो के मान्छे हो, मतदान गर्दाखेरि बुझेर गर्नुहोस्, कसैको मासु भात कसैको प्रलोभनमा फसेर मतदान नगर्नुहोस्। तपाईँ एक मतको मूल्य हुन्छ, हेर्नुहोस् तपाईँले दिएको एक मत आगामी 5 वर्षसम्म तपाईँलाई ध्वस्त गर्न सक्छ र तपाईँलाई एउटा धेरै राम्रो वातावरण दिन सक्छ, तपाईँलाई सुखी सम्पन्न समृद्ध पनि बनाउन सक्छ। तपाईँको मतको धेरै ठूलो महत्व छ, विवेक पुर्याएर मतदान गर्नुहोला। मेरो तपाईँहरूलाई आग्रह छ, अनुरोध छ, मेरो निवेदन छ, मलाई मतदान गर्नुहोस्। मलाई गर्न सक्नुहुन्न भने म जस्तै युवाहरूलाई गर्नुहोस् तपाईँ, तर तपाईँ लेखराजजी वीरबहादुर बलायरजीलाई मतदान नगर्नुहोस्। फेरि पनि भन्छु, लेखराजजी वीरबहादुरजीलाई मतदान नगर्नुहोस्। म लगायत अरू पनि 10-12 जना हामी चुनावी मैदानमा छौं, अरूलाई गर्नुहोस् जो काम गर्ने खालका छन् उहाँहरूलाई मतदान गर्नुहोस्। स्पष्ट रूपमा मलाई गर्नुहुन्छ, मलाई अवसर दिनुहुन्छ भने म के गर्न सक्छु। मैले प्रतिबद्धता पटक पटक यसै कार्यक्रममा पनि दोहोऱ्याएको छु, ठाउँ ठाउँमा पनि दोहोऱ्याएको छु, भोलि तपाईँको घर दैलोमा पुग्छु त्यहाँ पनि दोहोऱ्याउँछु। तपाईँ अझै मैले भनेका कुराहरू बुझ्नु भएको छैन भने मलाई टेलिफोन मार्फत सोध्न सक्नुहुन्छ, मेरो टिमलाई तपाईँ स्पोर्टमा गएर तपाईँको क्षेत्रमा सोध्न सक्नुहुन्छ, मलाई बोलाएर सोध्न सक्नुहुन्छ। स्पष्ट रूपमा एकदमै म तपाईँहरू वचनबद्धता के गर्न चाहन्छु भने युवाहरूलाई एकचोटि तपाईँ समय दिनुहोस्, विश्वास गर्नुहोस्, कायापलट गर्न सक्छन्। नभए तपाईँले भोलि भन्ने ठाउँ पाउनुहुन्छ, युवाहरूलाई तपाईँले मत दिए भने तपाईँले गर्नु भएन भन्न सक्नुहुन्छ, तर 65-70 वर्षका बुढाहरूलाई तपाईँ कहिले भन्नुहुन्छ, आर्य आज छन् कि भोलि आर्य घाटा छन् कि ठेगान छैन, तपाईँलाई आज ठग्छन् भोलि ठग्छन् कहाँ जान्छन् के गर्छन्। अहिलेसम्म त्यही देखिएका छन्। मैले हावादारी कुरा गरेका छैन, लेखराज भट्ट 3 कार्यकाल गइसक्नुभयो संसदमा, कति उपलब्धि गरे, तपाईँले के बनायो, बाटोघाटो कतिको बनायो। बलायरजी तपाईँ आजको नेता होइनन्, लेखराजी भन्दा धेरै सिनियर नेता हामी चिन्छौँ, हाम्रो बुवा भन्दा सिनियर नेता हुनुहुन्छ उहाँ। उहाँले कतिको काम गर्नुभयो, डोटीबाट यहाँ चुनाव लड्न आउनु भएको छ, योभन्दा पहिले सुनिल भण्डारी आउनु भएको थियो जसको मतदाता नावली नै यहाँ छैन, सायद बलायरजीको पनि यहाँ नहोला मेरो विचारमा मतदाता नावली, भने चाहिँ उसले हाम्रो लागि काम गर्छ गर्न सक्दैन। 2-4 कार्यकर्ताले बोलाएर गाडी घोडा है दारु मासु लगेर टिम लगाएर हुल दङ्गा गरेर तपाईँ धेरै मत्छन् उसले जित्छ उसैलाई मतदान दिनुपर्छ, होइन। जो काम गर्छ उसलाई मतदान दिनुहोस्, जित्नेलाई होइन काम गर्नेलाई दिनुहोस्। आम नागरिकलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, त्यसको लागि म आफूलाई एकदम स्पष्ट एकदम साधारण र काम गर्ने उद्देश्य इच्छा बोकेको
एउटा मनसाय भएको एउटा विवेक भएको एउटा योजना भएको भिजन भएको एउटा शिक्षित पढे लेखेको राजनीति शास्त्रमा मास्टर डिग्री गरेको एमए गरेको म उम्मेदवार हुँ मलाई मतदान गर्नुहोस् मलाई सहयोग गर्नुहोस् मैले विजय भए तपाईहरुकै लागि काम गर्ने हो संसदमा तपाईहरुकै लागि आवाज उठाउने हो आफ्ना त्यहाँ कार्यक्रमहरू प्रस्तुत गर्ने हो कार्यक्रमहरू ल्याउने हो माग्ने हो घसघचाउने हो ढकढकाउने हो जे गर्नुपर्छ त्यहाँ गर्ने हो त्यो भएन इनकेस कथन कदाचित म पराजित भए पनि तपाईहरुकै लागि काम गर्ने हो तपाईले जति बेला भन्नुहुन्छ म जे सक्छु म तपाईहरुकै लागि काम गर्छु सधैँ यसमा म वचनबद्धता प्रतिबद्धता छु तपाईलाई विश्वास दिलाउन चाहन्छु हस् थ्याङ्क यू सो मच बेस्ट अफ लक सर थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद खगेन्द्रजी म आम नागरिकहरूलाई पनि यसै कार्यक्रम मार्फत मेरो कुरा सुनिदिनु भयो यसमा केलाएर यसमा समीक्षा गरेर आफ्नो राय प्रकट गरिदिनु हुन धन्यवाद हस् थ्याङ्क यू सो मच धन्यवाद सर हवस् त श्रोता अनि दर्शकहरू आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ आजको कार्यक्रममा हामीले मंगसिर चार गते हुन गइरहेको चुनावको विषयमा विशेष कुराकानी गर्यौं कैलाली क्षेत्र नम्बर चारको कुरा गर्ने हो भने कसले जित्ला कसले बाजी मार्ला सबैतिर चर्चा परिचर्चा र बहस छ उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन् प्रचार प्रसार अभियानलाई तीव्र पारेका छन् नेकपा संयुक्तले जुन हिसाबमा कोदालो बोकेको किसान चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिरहँदा नेकपा संयुक्तका उम्मेद्वार मोहनदेव मिश्रालाई मंगसिर चार गते कैलाली क्षेत्र नम्बर चारका जनताले किन जिताउने उहाँको एजेण्डा प्लान भिजन र खाका के छ भन्ने विषयमा केन्द्रित रहेर हामीले नेकपा संयुक्तबाट कोदालो बोकेको किसान चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिनुभएका कैलाली क्षेत्र नम्बर चारका प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार मोहनदेव मिश्रसँग विशेष कुराकानी गर्यौं आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो उहाँलाई धन्यवाद तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिट सहित खकेन्द्र जैसी विदा हुन्छु नमस्कार